अधिकार हामी सबैको सरोकार ठुला साना मानिस र सृष्टि समस्तैको सरोकार बाल अधिकार हामी सबैको सरोकार। नमस्कार, बाल सरोकारको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत अभिवादन छ। बालबालिका तथा बाल अधिकारका विविध क्षेत्रमा क्रियाशील विभिन्न निकाय एवं यसका सरोकारवालाहरूको निम्ति लक्षित गरेर यो कार्यक्रम निर्माण गरिएको हो। कार्यक्रममा हामी मूल रूपमा बाल अधिकारका विविध विषयवस्तुमा सामग्री प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी बाल संरक्षणको सवालमा एक सामग्री र केन्द्रीय बाल कल्याण समितिका कार्यकारी निर्देशक तारक धितालसँग बाल संरक्षणको सम्बन्धमा गरिएको भेटवार्ताको सारांश प्रस्तुत गर्नेछौँ। तर सुरुमा भने प्रस्तुत छ बाल अधिकार गतिविधि। ललितपुर उपमहानगरपालिकालाई बाल श्रम मुक्त क्षेत्र घोषणा गर्नका लागि ललितपुर उपमहानगरपालिकाको अगुवाईमा सिभिन नेपाल, भोइस अफ चिल्ड्रेन, महिला समूह, वडा बाल संरक्षण समिति र नगरस्तरीय बाल संरक्षण समितिले उक्त क्षेत्रमा बाल श्रम विरुद्ध विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छन्। यसै सन्दर्भमा जहाँ हरियो झण्डा छ त्यहाँ बाल श्रम छैन भन्ने अभियानका साथ बाल श्रम विरुद्धको हरियो झण्डा प्रत्येक घर र साना होटल तथा रेस्टुरेन्टमा वितरण गरिएको थियो। यसै क्रममा हरियो झण्डा वितरण गरिएको क्षेत्रमा नगरस्तरीय बाल संरक्षण समितिले अनुगमन गरेको छ। अनुगमनको क्रममा 2 होटलमा 2 जना बाल श्रमिकहरू भेटाइएका छन्। होटल व्यवसायीहरूले ती बालकहरू 16 वर्ष पुगेको दावी गरेका छन् भने अनुगमन टोलीले 16 वर्ष पुगेको प्रमाणित गर्न बालकहरूको जन्मदर्ता ल्याउनका लागि 1 हप्ता म्याद दिएको छ। 1 हप्तापछि फेरि अनुगमन गरेर ललितपुर उपमहानगरपालिका बाल श्रम मुक्त क्षेत्र घोषणा हुने भएको छ। 2 वर्षदेखि यौन हिंसा अन्त्य तथा न्याय, समानता र मानवाधिकार सुनिश्चितताका लागि महिला मानवाधिकार रक्षकहरूको अगुवाईमा तथा बलात्कार विरुद्धको अभियानमा आबद्ध संस्थाहरूको सक्रियतामा आन्दोलनका 10 बुँदे मागहरू कार्यान्वयनका लागि सरकारको जवाफदेहिताका लागि 2071 जेठदेखि हरेक सोमबार 1 घण्टे धरना दिँदै आएका छन्। महिला आन्दोलनले विभिन्न चरण गरी 10 बुँदे मागहरूका सम्बन्धमा सरकारको ध्यानाकर्षण गराउँदै तथा मागहरू उप छलफल तथा अन्तर्क्रिया समेत गर्दै आइरहेको छ। 10 बुँदे मागहरू कार्यान्वयनको सम्बन्धमा कानून, न्याय, संविधान सभा तथा संसदीय मामिला मन्त्रालयका साथै शान्ति तथा पुनर्निर्माण मन्त्रालयले महिला मानवाधिकार रक्षकहरूको राष्ट्रिय सञ्जाललाई पत्राचार गरेको सञ्जालले जानकारी गराएको छ। महिला आन्दोलनका मागहरूमा बलात्कार सम्बन्धी हालको विभेदपूर्ण कानूनमा तुरुन्तै संशोधन गरिनुपर्ने, फास्ट ट्र्याक कोर्ट तुरुन्तै गठन गरी बलात्कारबाट प्रभावितहरूसँग सम्बन्धित सबै घटनाहरूको प्रभावकारी फैसला गरिनुपर्ने, बलात्कार सम्बन्धी अनुसन्धान प्रक्रियालाई संवेदनशील र प्रभावकारी बनाउन नेपाल प्रहरीका लागि निर्देशिका निर्माण र कार्यान्वयन गरिनुपर्ने, त्यसै गरी बलात्कार तथा यौन शोषणबाट पीडित महिला तथा बालिकाहरूको शिक्षा, स्वास्थ्य सेवा र न्यायपूर्ण वातावरणमा बाँच्न पाउने अधिकार CRC CEDAW गरिएको प्रतिबद्धता अनुरूप नीतिगत तवरबाट सुनिश्चित गरी त्यसको लागि बजेट व्यवस्था गरिनुपर्ने, बलात्कार पीडितमाथि विभेद गर्नेलाई सामाजिक अपराधीको रूपमा राख्न आवश्यक कानूनको निर्माण र त्यस्ता व्यक्तिहरूलाई कारबाही गरिनुपर्ने लगायतका बुँदाहरू समेटिएका छन्।
दर्शकवृन्द, बाल अधिकार भनेको बालबालिकालाई सामाजिक असुरक्षा, अशिक्षा, तिरस्कार, शोषण र उत्पीडनको विरुद्ध संरक्षण प्रदान गर्दै तिनको बालापन सुनिश्चित गर्नु हो। बालबालिकाको अधिकार संरक्षण गर्नु राज्यको दायित्व हो भनी बाल अधिकार सम्बन्धी महासन्धि 1989 मा उल्लेख गरिएको छ। उक्त महासन्धिले बाल अधिकारलाई स्पष्ट रूपमा 4 भागमा विभाजन गरेको छ। ती हुन् बालबालिकाको बाँच्न पाउने अधिकार, संरक्षणको अधिकार, विकासको अधिकार र सहभागिताको अधिकार। यिनै 4 अधिकारलाई व्यवहारमा रूपान्तरण गर्न सकियो भने बालबालिकाको अधिकार प्रत्याभूत गराउन सकिन्छ। अब प्रस्तुत छ यिनै 4 अधिकार मध्ये संरक्षणको अधिकारको सम्बन्धमा तयार पारिएको एक सामग्री। हामी सबैको बालबालिकामाथि हुने सबै प्रकारका हेला, दुर्व्यवहार र शोषण, भेदभाव लगायत व्यवस्थाबाट संरक्षण पाउनु बाल अधिकार हो। संयुक्त राष्ट्र संघीय बाल अधिकार सम्बन्धी महासन्धि 1989 ले बालबालिकाले संरक्षित हुन पाउने अधिकारलाई सुनिश्चित गरेको छ। सोही अनुरूप प्रत्येक बालबालिकाले भेदभाव, शोषण, दुर्व्यवहार, अपहेलना, उत्पीडन एवं हानिकारक काम तथा युद्धमा संलग्न हुनुपर्ने, ओसार पसार तथा बेचबिखन र बाबुआमाबाट अलग गिनुपर्ने लगायतका जोखिमपूर्ण स्थितिबाट सुरक्षित हुन पाउनु पर्दछ। त्यसैगरी अपाङ्गता भएका तथा अभिभावकविहीन बालबालिकाको निम्ति विशेष व्यवस्था हुनुपर्दछ। साथै सम्पूर्ण बालबालिकालाई कानुनी संरक्षण प्राप्त हुनुपर्दछ। सोही अनुरूप नेपालले बालबालिकाको हक हितको संरक्षण, शारीरिक, मानसिक र बौद्धिक विकास तथा बाल अधिकार संरक्षण र सम्वर्धनका लागि बालबालिका सम्बन्धी ऐन 2048 लागू गरेको छ। त्यसैगरी बालबालिका सम्बन्धी नियमावली 2051, बाल श्रम निषेध र नियमित गर्ने ऐन 2056, बाल न्याय कार्यविधि 2063, बालबालिका सम्बन्धी राष्ट्रिय नीति 2069, आवासीय बालगृह सञ्चालन तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2069 र बालबालिकाका लागि 10 वर्षे राष्ट्रिय कार्ययोजना लगायतका विविध नीतिगत व्यवस्थाहरू गरिएका छन्। त्यसैगरी जोखिममा रहेका बालबालिकाका लागि आपतकालीन उद्धार र सेवाका लागि बाल हेल्पलाइन 1098 र बालबालिका खोज तलास केन्द्र 104 पनि सञ्चालनमा रहेका छन्। बाल संरक्षणका लागि सञ्चालनमा रहेका बाल हेल्पलाइन 1098 र बालबालिका खोज तलास केन्द्र 104 बारे बताउनु हुँदै राष्ट्रिय योजना आयोगकी सदस्य डाक्टर बिमला राई पौड्याल। दुईटै हेल्पलाइन हुन् हुनको लागि। एउटा चाहिँ सरकारको प्रहरीबाट सञ्चालित खोज तलास केन्द्र भयो र अर्को चाहिँ यो साउथ एसिया लेभलको हाम्रो 1098 भयो। 1098 को कार्यक्षेत्र चाहिँ अलिकति ब्रोड छ, खोज तलास मात्रै नभएर अब यो चाहिँ अलिकति यसमा काउन्सिलिङ छ, रेस्क्यु छ, यसमा चाहिँ अब एकदमै जीविकोपार्जनको लागि आवश्यक सहयोग चाहिएको छ भने जीविकोपार्जनको लागि अथवा स्वआर्जनको लागि बच्चाहरूलाई चाहिँ सिपहरू दिनेसम्मको कुराहरू छ, संरक्षणको कुरा छ। अब कति हिंसामा परेको बालबालिकाहरूको चाहिँ एकदमै मनोवैज्ञानिक रूपमा उनीहरूलाई चाहिँ असर पारेको हुन्छ, त्यसमा काउन्सिलिङको कुरा छ। अब अलिकति चाहिँ नराम्रो बानी लागेका बच्चाहरू छन् भने उनीहरूलाई चाहिँ अलिकति राम्रो बाटोतिर दोहोर्याउने कुराहरू छ। यी प्रावधानका बावजुद पनि नेपालमा बालबालिका विभिन्न बहानामा हेला, भेदभाव, शारीरिक तथा मानसिक दुर्व्यवहार, यौन दुर्व्यवहार, यौन शोषण, श्रम शोषण, बेवास्ता तथा परित्यक्तता लगायतबाट प्रभावित भइरहेको अवस्था छ। बालबालिकाहरू जोखिममा पर्दा तत्काल उद्धार गर्न बाल हेल्पलाइन 1098 लाई प्रभावकारी रूपमा सञ्चालन गर्न र यसलाई विस्तार गर्ने योजना रहेको साथै सोही अनुसार बजेट विनियोजन हुने बताउनु हुँदै फेरि एकपटक राष्ट्रिय योजना आयोगकी सदस्य डाक्टर बिमला राई पौड्याल। अब अहिले पुरै वर्कआउट भइसकेको त छैन। हामीले अब नीतिगत रूपमा चाहिँ यसलाई पास गरेका छौँ हामी 1098 मा र 104 लाई हामी बढी सुदृढीकरण गर्छौँ भनेर। सुदृढीकरण गर्ने एरिया मैले अघि भनिहालेँ हामी 3टामा हैन। अहिलेसम्म ठ्याक्कै यति जान्छ भनेर भन्न सक्ने स्थिति चाहिँ छैन। हामी वर्कआउट गर्दैछौँ तर हामी उचित मात्रामा हामीले जति यो पनि फेरि हेरेर हुन्छ होला। अब सबै जिल्लाको क्यापासिटी एकै खालको छैन होला। जुन जिल्लामा क्यापासिटी अहिलेको क्षमता एकदमै कम हामी देख्छौँ, एउटा काइन्ड अफ एउटा चाहिँ हामी पहिला चाहिँ अहिलेको स्थिति के छ भनेर पनि क्विक सर्वे जस्तो गर्छौँ। अनि त्यसपछि चाहिँ जुन जिल्लाको क्यापासिटी कम छ त्यो जिल्लामा अझ बढी सहयोग पुगोस्, जुन जिल्लाको क्यापासिटी ठिकै छ प्रभावकारी रूपमा काम भइरहेछ त्यहाँ थोरै सहयोगले पनि हुन्छ होला, अथवा हाम्रो चाहिँ सिम्पल मोरल सपोर्टले मात्रै पनि हुन्छ होला। त्यो हेरेर हामी चाहिँ उचित रूपमा चाहिँ सहयोग गर्छौँ।
नेपालको सन्दर्भमा बालबालिकाको संरक्षणको क्षेत्र व्यापक रहेको छ। बालबालिका संरक्षण सम्बन्धी सरोकारका विषय धेरै रहेका छन्, जसमध्ये केही प्रमुख सरोकारका विषयहरूमा जन्मदर्ता, बाल श्रम, बाल यौन शोषण, व्यावसायिक यौन शोषण, दुर्व्यवहार, बाल विवाह आदि पर्दछन्। केन्द्रीय बाल कल्याण समितिको प्रतिवेदन अनुसार 2069 सालमा जम्मा 77,46,971 जना बालबालिकाले जन्म दर्ता गरेको पाइन्छ, जसमध्ये 47.1% बालिका र 52.9% बालक दर्ता भएको देखिन्छ। त्यसै गरी आइएलओको अध्ययन अनुसार नेपालमा 5 देखि 17 वर्षका करिब 77 लाख बालबालिका मध्ये करिब 31,40,000 बालबालिका रोजगारीमा संलग्न रहेका छन्। रोजगारीमा संलग्न ती बालबालिका मध्ये 2/3 14 वर्षभन्दा कम उमेरका रहेका छन् भने रोजगारीमा संलग्न कुल बालबालिका मध्ये करिब 16 लाख बाल श्रमको समूहभित्र पर्दछन्, जसको कारणले ती बालबालिकाहरूले बाल अधिकार उपभोग गर्न नपाउने सम्भावना रहेको छ। त्यसै गरी केन्द्रीय बाल कल्याण समितिका अनुसार हालसम्म 14वटा जिल्लामा सञ्चालनमा रहेका बाल हेल्पलाइन 1098बाट यस वर्ष जम्मा 1,578 जना बालबालिकाले सेवा प्राप्त गरेका छन्, जसमध्ये 43.10% बालिका र 53.42% बालक देखिन्छन्। त्यसै गरी सिबिन नेपालको प्रतिवेदन अनुसार सन् 2013मा देशका विभिन्न भागमा बालबालिका विरुद्ध भएका हिंसाका 3,412 घटनाहरू दर्ता गरिएका छन्। तीमध्ये बालबालिका विरुद्धको हिंसाका 373 घटनाहरूमा हत्या, हत्याका प्रयास, सजाय तथा यातना, न्यूनतम मापदण्ड पनि पूरा नभएका बालगृहका घटना, अनलाइन दुर्व्यवहार लगायतका घटनाहरू रहेका छन्। त्यसै गरी 13 जना बालबालिकाहरू राजनीतिक अस्थिरता तथा निर्वाचनका हिंसाका घटनाहरूमा परेका छन् भने 114 जना प्राकृतिक प्रकोपका कारण मृत्यु, घाइते तथा बेपत्ता भएका छन्। त्यसै गरी 512 विभिन्न दुर्घटनामा परेका छन् भने बाल विवाहका 44वटा घटना, बेचबिखनका 326वटा घटना, बलात्कार तथा यौन दुर्व्यवहारका घटनाहरू 465, अपहरणका 23 घटना, 213 बाल श्रम शोषण लगायतका घटनाहरू प्रतिवेदनमा उल्लेख गरिएका छन्। बालबालिकाको संरक्षणको सवालका बारे बताउनु हुँदै सिबिन नेपालका अध्यक्ष माधव प्रधान, संरक्षण पनि हामी सबैको सरकारको विषय हुनु पर्यो, किनकि अब सरकारको मात्र नभएर अब हामी सबैको सरकार हुनु पर्यो। म त के भन्छु भन्दाखेरि बालबालिका चाहिँ जन्मेपछि सबभन्दा पहिलो सरकार चाहिँ अब परिवारको हुन्छ, आमा बाउको हुन्छ, आमा बाउ पछाडि परिवारको हुन्छ, परिवार पछाडि समुदायको, समुदाय पछाडि लगायत सरकारको हुनुपर्छ। यो चाहिँ एउटा नीति हुनु पर्यो। जसले चाहिँ बाल संरक्षण गर्न सक्दैन, बाबुआमाले सक्दैन भन्दाखेरि अब त्यसलाई चाहिँ कसरी गभर्मेन्टले चाहिँ सघाउन सक्छ, कसरी सहयोग गर्न सक्छ, त्यो चाहिँ एउटा चाहिँ नीति हुनु पर्यो। सहयोग गर्ने चाहिँ माध्यमहरू हुनु पर्यो होइन। सहयोग गर्दा गर्दा पनि, सहयोग दिँदा पनि बाबुआमाले यदि बालबालिकाले संरक्षण गर्न सकेन, उहाँहरूको चाहिँ हेल्थ चेक भयो, राम्रोसँग संरक्षण दिएन भनेदेखि त्यस्तो बाबुआमालाई चाहिँ कारबाहीको दायरामा पनि ल्याउनु पर्यो। त्यो दायरासम्म हाम्रो सरकारले चाहिँ अब सिरियसली कार्यान्वयन गरेको मलाई त लाग्दैन होइन। यसलाई चाहिँ अब हामी सबैको पनि सरकार हुनु पर्यो। बाल अधिकारको आधारभूत सिद्धान्तले बालबालिका शारीरिक तथा मानसिक रूपमा परिपक्व नहुने हुँदा उनीहरूलाई विशेष स्याहार र सुविधाको आवश्यकता पर्ने कुरा औल्याएको छ। बालबालिकालाई संरक्षण गर्नु, बाँच्नको लागि चाहिने आधारभूत कुराहरूको व्यवस्था गर्नु, शिक्षा प्रदान गर्नु, स्वास्थ्य सेवा पुर्याउनु, खेल मनोरञ्जन र आराम गर्न दिनु, माया स्नेह दिनु तथा हेला दुर्व्यवहार र शोषणबाट जोगाउनु पर्ने व्यवस्था बाल अधिकार सम्बन्धी महासन्धि 1989ले स्पष्ट रूपमा गरेको छ। बाल संरक्षण हरेक बालबालिकाको आधारभूत अधिकार हो, तर बालबालिका स्वयंले आफ्नो अधिकार लिन नसक्ने हुँदा उनीहरूको अधिकार संरक्षण गर्नु परिवार, समुदाय र राज्यको दायित्व हो। दर्शकवृन्द, हामीले भर्खरै प्रस्तुत गर्यौं बाल संरक्षणको अधिकारको सम्बन्धमा तयार पारिएको एक सामग्री। यसै मेसोमा हामीले विद्यार्थीहरूलाई बाल संरक्षणको कुरा गर्दा बालबालिकालाई कुन कुन क्षेत्रबाट बचाउनु पर्छ होला भनेर सोधेका थियौं। अब प्रस्तुत छ उहाँहरूको भनाई आजको बाल आवाजमा।
कोही बच्चाहरूलाई 16 वर्षभन्दा मुनिकालाई इँटा भट्टामा काम गराइरहेका छन्। तिनीहरूलाई हामीले सहयोग गरेर स्कुलमा भर्ना गरिदियो भने हामीलाई होइन उनीहरूको भविष्य बन्छ भन्ने चाहना हुन्छ। बालबालिकाहरूको बेचबिखन भइरहेको छ, जुन हामी माथि नै भएको अन्याय स्वरूप हामीले केही कार्य गर्न सक्छौँ। बालहरूलाई धेरै जस्तो घरहरूमा काम गराउने गर्छ, त्यस्तो गर्ने राम्रो होइन। अब धेरै जस्तो मान्छेहरूले बालकहरूलाई रेस्टुरेन्टहरूमा काम गराउने गर्छ, यस्तो घर बनाउने कामहरू गराउँछ, त्यस्तो गर्नु हुँदैन। मानिसहरूले बालबालिकाहरूलाई लडाइ फकाइ अरू देशमा लगेर बेच्ने काम गरेका हुन्छन्। यस्तो परिवारहरूलाई पनि म तिमीलाई राम्रो काम दिन्छु, उता तिमीले धेरै पैसा कमाउन सक्छ भनेर पनि फकाएर लगेको हुन्छ। तर उनीहरूले त्यस्तो परिवारहरूले त्यस्तो पैसाको लागि मेरो छोरी राम्रो हुन्छ भनेर अरूको भरमा त्यसरी अरू ठाउँमा पठाउनु हुन्न। यस्तो होटेल यस्तो फ्याक्ट्रिजहरूमा काम गर्नु पठाउँछ, त्यस्तो हामीले कहिले गर्नु हुँदैन। कतिपय ठाउँहरूमा बालबालिकाहरूको किनबेच भइरहेको हुन्छ। हामीले त्यसलाई रोक्नका लागि धेरै ठुला नियम तथा कडा नियमहरू बनाउनु पर्छ। बालबालिकाहरूलाई सजाय दिनै हुँदैन, उनीहरूलाई माया गरेर उनीहरू टिचरहरू उनीहरूप्रति फ्रेन्डली भएर त्यसरी पढाउनु पर्छ। दर्शकवृन्द, अहिलेलाई भने बाल सरोकारमा हामी छोटो विश्राम लिन्छौं। विश्रामपछि केन्द्रीय बाल कल्याण समितिका कार्यकारी निर्देशक तारक धितालसँग बाल संरक्षणको सम्बन्धमा गरिएको भेटवार्ताको सारांश प्रस्तुत गर्नेछौं। साउजी, एक कप मिठो चिया पिउँ त? भइहाल्छ नि। ओ बुझे, एक कप चिया लगेर दे। आखाएर हिँड्न सक्दैनस्? अब यो चिया र कपको पैसा तेरो तलबाट काटिदिन्छु। जा होइन साउजी, के गर्नुभएको यो बच्चालाई? यस्तो सानो बच्चालाई काममा लगाउनु भएको छ, उल्टै पिट्नुहुन्छ तपाईँ। नपिटेर के गर्ने? अनि तपाईँलाई के मतलब? साउजी, तपाईँलाई थाहा छैन, यसरी बालबालिकालाई काममा लगाउनु कानुन विपरीत कार्य हो। त्यसमाथि पनि तपाईँले उल्टो पिट्नु भएको छ, यो त झन् ठुलो अपराध हो, बुझ्नुभयो? होटल, रेस्टुरेन्ट तथा चिया पसलमा बालश्रम प्रयोग नगरौं। बालश्रम शोषण र दुर्व्यवहार भएमा बाल हेल्पलाइनको पैसा नलाग्ने फोन 1098 मा सम्पर्क गरौं। आफू सुरक्षित रहौं। कुनै पनि दुर्व्यवहार भए बाल हेल्पलाइनको पैसा नलाग्ने फोन 1098 मा सम्पर्क गरौं। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। दर्शकवृन्द, बाल संरक्षण हरेक बाल बालिकाको आधारभूत अधिकार हो। यदि बाल बालिकाहरू हेला, उपेक्षा, शोषण र उत्पीडन वा अप्ठ्यारो अवस्थामा बाँच्न बाध्य छन् भने कहीँ कतैबाट भए पनि संरक्षण प्राप्त गर्नु उनीहरूको पहिलो हक हो र यसलाई पूरा गर्नु राज्यको दायित्व हो। यसै सन्दर्भमा हामीले केन्द्रीय बाल कल्याण समितिका कार्यकारी निर्देशक तारक धितालसँग विशेष भेटवार्ता गरेका थियौं। उहाँसँग हामीले नेपालमा बाल संरक्षणको स्थिति कस्तो छ भनेर सोधेका थियौं। बाल अधिकारको एउटा प्रमुख पक्ष बाल संरक्षण हो र वास्तवमा बालबालिकाको संरक्षण घर परिवारदेखि बालबालिका जहाँ रहन्छन् हरेक ठाउँमा हुन जरुरी छ र यो एउटा गम्भीर रूपमा सरकारले पनि केही संयन्त्रहरू, यसका निम्ति केही कानुनहरू, नीतिहरू बनाएको अवस्था छ। तर अझै पनि बाल संरक्षणको क्षेत्रमा हामीले गर्नुपर्ने काम चाहिँ थुप्रै बाँकी छन्। बाल संरक्षणको स्थिति अवस्था कस्तो पाउनु भएको छ नेपालमा? नेपालमा बाल संरक्षणको अवस्था हेर्ने हो भने आजभोलि बाल संरक्षणका बारेमा धेरै कोणहरूबाट आवाजहरू निस्किन थालेका छन् र हामीले पत्रपत्रिकामा पनि हेर्यौं भने बाल संरक्षणसँग सम्बन्धित अथवा बालबालिका विरुद्ध भएका अपराध र दुर्व्यवहारका घटनाहरू रिपोर्टिङ प्रशस्त भएका छन्। त्यसकारण अब हामी यो घटनाहरू बढेको हो कि घटेको हो भन्न सक्ने अवस्थामा अलि छैनौं, किनभने यो जागरुक भएर यो रिपोर्टिङ बढेको हुन सक्छ भन्ने
त्यो मलाई लाग्दछ। र यो संसारमा जहाँ पनि बालबालिका विरुद्धका अपराधहरू दुर्व्यवहारहरू हुन्छन् तर तिनलाई नियन्त्रण गर्नका निम्ति राज्यले र समाजले के कति उपायहरू अपनाएको छ भन्ने कुरा सबभन्दा प्रमुख कुरा हो। अब यो हिसाबमा हेर्ने हो भने हामीसँग बाल संरक्षणका सन्दर्भमा केही कानुनी प्रावधानहरू रहेका छन् हैन र केही नीतिगत प्रावधानहरू रहेका छन्, तर बाल संरक्षणको विषयमा जति लगानी हुनुपर्थ्यो, जति बजेट विनियोजन हुनुपर्थ्यो त्यो रूपमा चाहिँ अझै पनि हुन सकिराखेको छैन र बाल संरक्षणको विषयलाई अझ प्राथमिकतामा राख्नका निम्ति हामीले अझै त्यसमा मेहनत गर्नुपर्ने आवश्यकता देखिएको छ। बुदागत रूपमा हेर्दाखेरि बाल संरक्षणको कुन कुन क्षेत्र चाहिँ समेट्न नसकेको भन्ने लाग्छ यहाँलाई? अनि अब बाल संरक्षणको क्षेत्र हामीले हेऱ्यौँ भने अहिले टटकारो रूपमा देख्यौँ भने जस्तै एउटा श्रम क्षेत्र हेरौँ, बाल श्रम शोषण हामीले जताततै देखिराखेका अवस्थाहरू छन् हैन र बालबालिका विरुद्ध भएका दुर्व्यवहारहरू, एउटा अनुशासनका नाममा उनीहरूमाथि हुने सजायका कुराहरू हैन र त्यसपछि कार्यक्षेत्र होस् अथवा घर परिवार होस्, बालबालिकाहरूप्रति गरिने दुर्व्यवहारका घटनाहरू अथवा बालबालिकालाई संरक्षण प्रदान गर्छु भनेकै संस्थाहरू निकायहरूमा भएका दुर्व्यवहारका कुराहरू, यी घटनाहरू प्रकाशमा एकदमै आइरहेको अवस्थाहरू छ र त्यस्तै अब सडकमा रहनु परेका बालबालिकाहरूको अवस्था त्यो सँगसँगै छ भने अन्य भनौँ अब एउटा चाहिँ नि जेलमा रहेका बालबालिकासँग आबद्ध बालबालिकाहरूका कुरा अथवा बाल न्यायसँग जोडिएका बालबालिकाहरूको संरक्षणका कुराहरू ती एकातिर छन् र त्यो सँगसँगै बाल संरक्षणको सुरुवात अब एकदमै भनौँ न बालबालिकाको परिचयसँग पनि गाँसिएको हुन्छ, जन्मदर्ताका विषयहरूबाट पनि त्यहाँसँग गाँसिएको हुन्छ। ती कुराहरूमा पनि हामीले केही प्रगति त गरेका छौँ, तर पनि मैले अघि भनेका जति बाल संरक्षणसँग सम्बन्धित र बालबालिकालाई हुने कुनै पनि क्षति अथवा हिंसाबाट जोगाउने कामहरूमा हामीसँग केही संरचनाहरू छन्। जस्तै केन्द्रीय बाल कल्याण समिति 75 जिल्लामा जिल्ला बाल कल्याण समिति छ, यसको एउटा म्यान्डेट त्यो रहेको छ। नेपाल प्रहरीमा महिला बालबालिका सेवा केन्द्र छ र त्यस्तै नेपाल सरकारकै कार्यक्रमका रूपमा बाल हेल्पलाइन 1098 विभिन्न जिल्लामा सञ्चालित छन् र एउटा चाहिँ नि खोज तलास केन्द्र भनेर 104 काठमाडौँ उपत्यकामा सञ्चालित छन् र यी निकायहरूलाई वास्तवमा अझै पनि सक्षम बनाउन यिनीहरूलाई एउटा चाहिँ नि साधन स्रोत सम्पन्न बनाउनका निम्ति अलिकति लगानी गर्न चाहिँ अझै बाँकी नै छ। यहाँले भन्नुभयो हामीसँग कानुनी प्रावधानहरू छ, नीतिगत व्यवस्थाको साथै बाल हेल्पलाइन 1098 पनि छ बालबालिकाको लागि भनेर यहाँले भन्नुभयो हैन। तर पनि हामी दैनिक जसो पत्रपत्रिकामा देख्छौँ बालबालिकाहरू हिंसामा पर्ने गरेका छन्, उनीहरूको संरक्षण राम्ररी गर्न सकिरहेको छैन। किन यस्तो भइरहेको छ? एउटा त बाल संरक्षणको विषयलाई हेर्ने सामाजिक दृष्टिकोण हो। मैले कुनै बच्चालाई काममा लगाएँ भने यो त ठिकै, यो त खान पाएन काममा लगाएँ भन्ने एउटा उपकारी दृष्टिकोण छ भने बाल अधिकारको दृष्टिकोणबाट त्यो बच्चा किन काम गर्नुपर्ने अवस्थामा आयो, त्यो बच्चाको पनि संरक्षण पाउने अधिकार छ, उसको चाहिने शिक्षा पाउने अधिकार छ, त्यो पुरा गरिदिनुपर्छ भन्ने हो हैन। र अब यो सँगसँगै त्यसकारण त्यो बाल संरक्षणसँग सम्बन्धित अन्य विषयहरू, कुनै बच्चालाई दुर्व्यवहार भयो भने अहिले पनि गाउँघरमा अथवा विभिन्न मान्छेहरूले होइन यो त यस्तै हो, यसलाई चाहिँ थामथुम मिल मतमा टुङ्ग्याउँ भन्ने त्यो धारणा हावी छ। त्यसकारण हामीले अवधारणागत स्पष्टता ल्याउन जरुरी छ, त्यो आम समुदायमा र कार्यान्वयन गर्ने निकायमा र सेवा प्रदायक संस्थाहरूमा पनि। र कहीँ घटना घट्यो भने घटनालाई लुकाउने परिपाटी बढी छ, जसले गर्दाखेरि यो त यस्तै हो भन्ने चलन चलिराखेको अवस्थाले बालबालिका विरुद्धका हिंसा शोषणका कुराहरू एउटा चाहिँ निरन्तर रहिरहेको अवस्था छ। र अब त्यसलाई रोक्नका निम्ति हामीसँग भएका निकायहरूको त्यो पहुँचलाई बढाउन जरुरी छ। सबै ठाउँमा सबै जिल्लामा ती निकायहरूको पहुँच अझ व्यवस्थित ढङ्गले पुग्न सकिराखेको छैन। र म आबद्ध रहेकै केन्द्रीय बाल कल्याण समिति र जिल्ला बाल कल्याण समितिकै कुरा गर्ने हो भने अहिले दिनहुँ थुप्रै त्यस्ता केसहरू आउँछन्। आज मात्र पनि केन्द्रीय बाल कल्याण समिति एउटा बालबालिकालाई बाल श्रमिकलाई उद्धार गर्नु पर्यो भन्ने केस आएको छ र त्यो श्रम कार्यालयसँग सम्बन्ध गर्दा श्रम कार्यालयको क्षमता छैन भन्ने अवस्था आइराखेको छ। भनेपछि यो क्षमता अभिवृद्धि गर्न पाए पो त्यसमा एकदम प्रोम्प्ट चाहिँ नै एक्सन हुन सक्दछ। त्यसकारण यी निकायहरूको क्षमता अभिवृद्धि गर्न जरुरी छ। दोस्रो कुरो, केही नीतिगत सुधारहरू पनि आवश्यकता छ। केही कानुनहरूमा भएका प्रावधानहरूलाई अझ स्पष्ट गराउन र त्यो निकायहरूलाई जिम्मेवार बनाउन आवश्यकता छ। र तेस्रो कुरो, त्यो सरकारी निकायहरू तब एकदम चाहिँ क्रियाशील हुन्छन् जब उसको त्यो गतिविधि गर्नको निम्ति उसलाई बजेट विनियोजन भएको हुन्छ। त्यसकारण राज्यको स्तरबाट पनि बाल संरक्षणसँग सम्बन्धित गतिविधिलाई गर्नका निम्ति यथोचित बजेटहरू विनियोजनका कुराहरू पनि अहिले न्यून देखिराखेको छ। यो कुरालाई सुधार्न चाहिँ आवश्यक छ। र त्यसपछि चौथो कुरो, यो बाल संरक्षणको क्षेत्र एकदमै घर परिवारदेखि विद्यालय समुदाय कार्यक्षेत्र जहाँ पनि सम्बन्धित भए हुनाले
यसमा सरोकार राख्ने सबै निकायहरूलाई सचेत र जिम्मेवार बनाउन जरुरी छ। यसमा निजी क्षेत्रहरू पनि त्यतिकै जिम्मेवार छन्। जस्तै हामीले धेरै सुनेका छौँ विद्यालयहरूमा चाहिँ दुर्व्यवहार भएको छ, बालबालिकाहरूको अङ्गभङ्ग समेत भएको छ भने त्यहाँ उनीहरूलाई एउटा ज्ञान सिप पनि दिनु पर्यो र अनुगमन गर्ने प्रक्रिया दोहोऱ्याउनु पर्यो। त्यसकारण बाल संरक्षणको क्षेत्रमा अनुगमन गर्ने प्रक्रियालाई पनि अलिकति दोहोरो बनाउनु जरुरी छ र यसको क्रममा वास्तवमा केन्द्रीय बाल कल्याण समितिले पनि केही इनिसिएसनहरू सुरुवात गरेको छ र यो सबैको एउटा चाहिँ सरोकार र जिम्मेवारीको विषय हो र सबै निकायहरूलाई सक्षम बनाउन र एकाउन्टेबल बनाउन जरुरी छ। अन्तिममा भनिदिनुहोस् न, बाल संरक्षणको लागि नेपाल सरकारको आगामी योजना के छ? अब हामीले वास्तवमा के अब भनौँ न बाल संरक्षणको हिसाबमा गर्दाखेरि एउटा त यो हेल्पलाइनहरूलाई 75 जिल्लामा पुर्याउने ताकि जसले बालबालिकाको विषयमा बाल अधिकारको उल्लङ्घन हुने बित्तिकै एउटा प्रम्प्ट सर्भिस पुर्याउन सकोस् भन्ने त्यो बालबालिका सम्बन्धी नीतिमै पनि आएको छ। त्यसलाई प्रमोट गर्ने के एउटा छ र त्यस्तै हराएका बालबालिकाहरूको निम्ति खोज तलास केन्द्र भनेर 104लाई काठमाडौँ उपत्यकाभित्र यसलाई अझ बढी क्रियाशील बनाउने त्यो रहेको छ र त्यस्तै केही बाल श्रमसँग सम्बन्धित विषयमा बाल श्रमको घटनाहरूलाई कसरी अनुगमन गर्ने भनेर त्यसको बारेको एउटा कार्यनीतिहरू बन्ने एउटा निर्देशिकाहरू बनाउने क्रम र यो बाल श्रमको अनुगमनलाई अलिकति तीव्रता दिनुपर्दछ भन्ने कुरामा केही क्रियाशीलताहरू बढिराखेको छ र त्यस्तै सडकमा रहेका बालबालिकाहरूको संरक्षणका निम्ति उनीहरूका निम्ति केही पुनर्स्थापनका कार्यक्रमहरू रहेका छन् र बालगृहमा रहेका बालबालिकाहरूको संरक्षणका निम्ति र त्यस्तै बालबालिका रहेका अन्य स्थानहरूमा विद्यालयदेखि समुदायदेखि लिएर धार्मिक स्थलहरूदेखि लिएर सबै स्थानमा भएका बालबालिकाहरू विरुद्ध हुने दुर्व्यवहारहरूलाई चाहिँ न्यूनीकरण गर्न सकियोस् भन्ने हिसाबले केन्द्रीय बाल कल्याण समितिले पनि यो क्षेत्रमा केही गतिविधिहरूलाई अगाडि बढाउने प्रयत्नहरू भइराखेका छन् र यसो भन्ने बित्तिकै हामीले कुनै एउटा निकाय एउटा व्यक्तिलाई दोष होइन कि हामीले यो सिस्टमलाई नै अलिकति हामीले क्रियाशील बनाउन जरुरी छ र मूलतः बालबालिका विरुद्ध जहाँ पनि दुर्व्यवहारहरू हुन सक्दछन् र त्यो दुर्व्यवहार जो कसैले पनि हुन सक्दछ त्यसैले त्यसलाई नियन्त्रण गर्नका निम्ति हामीसँग एउटा पर्याप्त संयन्त्र बनाउनु पर्दछ भन्ने हिसाबले अहिले केन्द्रीय बाल कल्याण समितिको एउटा चाहिने सक्रियतामा महिला बालबालिका समाज कल्याण मन्त्रालय समेतको संलग्नतामा हामीले एउटा चाहिने कस्तो चाइल्ड प्रोटेक्सन मेकानिजम कस्तो बन्ने भन्ने बारेमा बृहत अध्ययनहरू भएको छ विभिन्न सङ्घ संस्थाहरू समेतको सहयोगमा र त्यो अध्ययनपछि हामीले एउटा बाल संरक्षण प्रणाली नेपालमा कस्तो हुनुपर्छ भन्ने त्यसलाई एउटा चाहिँ कार्यान्वयन गर्ने पक्षमा छौँ र यो क्रममा हामीले कुनै पनि घटनाहरू आयो भने त्यो घटनाहरूलाई कसरी व्यवस्थापन गर्ने भनेर एउटा चाहिँ घटना व्यवस्थापन विधि यो 75 जिल्लामा लागू गर्ने त्यो प्रयत्नमा छौँ। त्यसकारण केही प्रयत्नहरू भइराखेका छन् र त्यो सँगसँगै हामीले बाल संरक्षणको विषयमा अलिकति राज्यको लगानी राज्यका निकायहरूको सक्रियता बढाउनका निम्ति पनि अन्य एउटा चाहिने साझेदार संस्थाहरूको पनि सहयोगको आवश्यकता छ र अहिले बाल संरक्षणको विषय सबैको प्रायोरिटीको विषय बन्न जरुरी छ। किनभने अहिले जट्ट हामीले हेऱ्यौँ भने शिक्षामा प्रशस्त लगानी भएको देखिएका छौँ, स्वास्थ्य क्षेत्रमा पहुँच बढाउने कुरामा लगानी भइराखेको छ, गुणस्तरताका कुराहरू त्यो सँगसँगै छन् त्यो बढाउनु पनि जरुरी छ भने बाल संरक्षणसँग सम्बन्धित विषय अलिकति यो चाहिने सबै क्षेत्रहरूसँग गाँसिएको विषय भए हुनाले सबैलाई समेटेर लानको निम्ति अलि बढी मेहनत गर्नुपर्ने आवश्यकता देखिएको छ। हवस् त आजको श्रृङ्खला यति नै। आजको श्रृङ्खलाका बारेमा यहाँको कुनै प्रतिक्रिया छ भने हामीलाई पत्रचार गर्नुहोला। यसको निम्ति हाम्रो ठेगाना हो कार्यक्रम बाल सरोकार, पोस्ट बक्स नम्बर 4374 काठमाडौँ। आगामी हप्ता हामी बाल सरोकारको नयाँ श्रृङ्खला लिएर आउनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। अधिकार हामी सबैको सरोकार।